फेरि पुनः हामी एकचोटि फेरि हामी यो पुण्य दिन पुण्य समयमा फेरि जुट्न पाउन एकदमै भाग्यशाली एकदमै लकिली भएको छ। हामी आजको दिनसम्म यसरी भेट हुन पाउनु, त्यो पनि धर्म कार्यमा हामी सामेल हुन पाउनु, त्यसैले यसको लागि हामी धेरै नै पुण्यवान र एकदमै भाग्यशाली ठान्नुपर्छ। त्यसको साथसाथमा हामीले आज पुण्यको कार्य सुरुमा आफ्नो मनलाई शान्त पारेर आफ्नो शरीर वचन र मनलाई हामी नियन्त्रण गरेर यस कार्यमा लाग्नुपर्छ र लाग्नुको उद्देश्य हो म मात्र होइन, म र अरू सम्पूर्ण प्राणीको भलाइको लागि, उद्धारको लागि आज हामी यो समयमा जुडिरहेको छौँ र म जुडेको हौँ आफू र सम्पूर्ण प्राणीको भलाइको लागि भनेर हामीले सर्वप्रथम आफ्नो चित्तलाई शुद्ध गराउनुपर्छ। यो नै हाम्रो प्र्याक्टिस हो, यो नै हाम्रो मैत्री भावनाको प्र्याक्टिस हो। हाम्रो मनलाई कसरी शुद्ध गर्ने, कसरी फिल्टर गर्ने, कसरी चाहिँ हामी आफ्नो चित्तलाई निर्वृत्ति गर्ने भन्ने पनि नै यही प्रक्रियाले जाने हो। हामी हरेक चाहे 2 सेकेन्ड हो, चाहे 3 सेकेन्ड हो, चाहे 1 घन्टा होस्, पुण्य कार्यमा जुट्यो कि हामी यो चाहिँ सम्पूर्ण प्राणीको लागि म जुट्दैछु है, सम्पूर्ण प्राणीको लागि आफू र सम्पूर्णको लागि नै मैले यो उद्देश्य र यो काम गर्दैछु भनेर सोच्नु एकदमै महत्त्वपूर्ण हो। सर्वप्रथम हामीले फर्स्ट है हाम्रो चित्त उत्पाद भन्ने नै यही हो र यसै क्रममा हामी पूर्व अभ्यास मन्त्रको क्रमबद्ध रूपमा हामी आकाश नीतिवती तीर्थन मिगिर दुर्जेको के अरे उहाँको नीतिबाट हामीले 4 चित्त निर्वृत्तिदेखि हामी भुङ्गा अथवा 5वटा विधिहरू छन् त्यो सम्पूर्ण गएर आज फोमा गएको छौँ। 4 चित्त निर्वृत्तिको हामी फेरि एकचोटि यसको गणन मात्रै पनि के अरे स्मरण गर्ने हो भने दुर्लभ मानव चोलाले यो मानव चोलाको कतिको अमूल्य रहेछ, कतिको इम्पोर्टेन्ट रहेछ र कसरी चाहिँ हामीले मानव चोला पाएको रहेछ भन्ने कुरा शिक्षा बुझ्यौँ र यो मानव चोला एकदमै अमूल्य रहेछ भन्ने विचार लिएर हामीले धर्म गर्नुपर्ने रहेछ भन्ने पनि बुझ्यौँ। त्यहाँदेखि सेकेन्डमा मरण अनित्य, यसरी पाउने चोला पनि कठिनै भएर पाउने चोला पनि सबैले यो संसार एकचोटि त्याग्नै पर्ने रहेछ। कसैले यो संसारलाई त्याग्दिन, यो शरीरलाई छोड्दिन, आफ्नो इष्टमित्रलाई छोड्दिन भन्ने नसक्ने रहेछ र सबैले यो संसारलाई छोड्नु पर्ने रहेछ। त्यसैले गर्दा एकचोटि यो संसार छोड्नै पर्ने छ भने बाँचुन्जेलसम्म हामी किन झगडा, रिस, राग, लोभको उसमा फन्दामा परेर यो जीवनलाई नर्क किन बनाउने भन्ने सोचेर धर्म र गर्नुपर्ने रहेछ भन्ने पनि हामीले बुझ्यौँ। त्यहाँदेखि संसारिक दोष, यो खाले हामी सिर्फ यो छलोक जहाँ जन्मे पनि यो खाले आफ्नै दुःख भोग्नु पर्ने रहेछ, मुक्ति रहेनछ भन्ने बुझेर पनि हामीले के अरे मुक्ति भनेको परम सुख भने चाहिँ बुद्ध भूमिमा मात्र रहेछ भन्ने बुझेर हामी के अरे यो छलोकमा नजन्मिने बुद्धता प्राप्त गर्नुपर्ने रहेछ भन्ने पनि बुझ्यौँ। यो छलोकको दुःखहरू कर्म अनुसारले भोग्नु पर्ने रहेछ भन्ने कर्म हेतु फलले हामीले बुझ्यौँ। कर्मले नै हामी दुःख पाउँदो रहेछ, कर्मले नै हामी सुख पाउँदो रहेछ, कर्मले नै हामीले के अरे सुखवती भुवनमा जन्मिने रहेछ, कर्मले नै हामी यो छलोकमा जन्मिने रहेछ, कर्मले नै हामी उत्तम मानव चोला बन्न सक्ने रहेछ भन्ने कर्म हेतु फलको शिक्षाले हामी बुझ्यौँ। र यो संसारको यस्तो कर्मले रहेछ, त्यसैले हामीले कर्म गर्नुपर्ने रहेछ, शुद्ध कर्म गर्नुपर्ने रहेछ। शुद्ध कर्ममा अशुद्ध कर्म 10 अकुशल कर्म र शुद्ध कर्म 10 कुशल कर्म
नै गरेर नै हामीले बुद्धत्व प्राप्त हुन सक्ने रहेछ भन्ने चाहिँ हाम्रो शिक्षा हामीले प्राप्त गर्यौं र हामी त्यसै क्रममा त्यसकै प्र्याक्टिसमा त्यसकै अभ्यासको क्रममा हामी अगाडि बढिरह्यौं। यो अनि यो छलोकमा नजन्मिने बाटो चाहिँ कसले देखाउँछ? परम सुख प्राप्त गर्ने ठाउँ चाहिँ कसले देखाउँछ र? परम सुख जाने कसरी हो त? देवचिनकी सिंहमा कसरी जाने हो त? र मानव चोलालाई पनि उत्तम मानव चोला कसरी बनाउने त भन्ने कुराहरू हामीले बुझेर र यो उत्तम मानव चोला बनाउने शिक्षा चाहिँ कसले दिँदो रहेछ? कसकोमा रहेछ भन्दाखेरिमा हामीले बुद्ध भगवानको उसमा रहेछ। बुद्ध बाहेक अरूमा रहेनछ र बुद्धको शिक्षामा नै उत्तम मानव चोला बनाउन सक्ने र बुद्धसम्म बन्न सक्नेको शिक्षा चाहिँ बुद्धको दर्शनमै रहेछ भन्ने कुरा हामीले थाहा पाएर त्यहाँदेखि हामी शरणमा गयौँ। शरण गमन बुद्धको शरण गयौँ। त्यहाँदेखि हामी के अरे चित्त उत्पाद गर्यौँ। म शरणमा चाहिँ आके पनि भने हामीले फर्स्टमा के अरे सिर्फ मेरो समस्या मात्रै होइन, यो संसारकै प्राणीको आफू र आफ्नो शाखा सन्तान सम्पूर्ण प्राणीको समस्या हो। त्यो कारणले यो समस्यालाई सबैको समाधान होस्, यो समस्या समाधान होस्, सबैले बुद्धको शिक्षा प्राप्त गर्न सकोस् भन्ने चित्त लिएर हामी चित्त उत्पाद गर्छौँ सिमके। अनि सेम्केले अनि कसरी चाहिँ हाम्रो चित्तलाई वृद्धि गराउने, कसरी सेम्के गराउने भन्दाखेरि हामी 4 ब्रह्म विहारदेखि गयौँ होइन। मैत्री, करुणा, मुक्ति, उपेक्षा 4वटा गयौँ हामीले। तर आफूले साधना गर्दाखेरिमा चाहिँ चित्तलाई त्यस्तो खाले चाहिँ शुद्ध बनाउने चाहिँ कसरी रहेछ भन्दाखेरि उपेक्षा, सबैले सम्मान सोच्नु पर्ने रहेछ। फर्स्टमा सबैले सम्मान सोच्यो, सोचिसकेपछि त्यसबाट के उत्पन्न हुन्छ अनि कावा मुक्ति, खुसी, प्रसन्न हुन्छ। कसैले राम्रो काम गर्दा पनि हामी डाहा लाग्दैन, ईर्ष्या हुँदैन, त्यसप्रति हामी झन् एकदमै आफ्नो मनबाट नै खुसी, त्यसलाई झन् सहयोग गर्ने एउटा भावना आउँछ। उहाँले गरेको कामप्रति हामी रमाउन सक्छौँ, राम्रो उसको उन्नतिप्रति, उसले गरेको विकासप्रति हामी एकदमै के अरे रमाउन सक्छौँ। अर्को खुसीमा हामी रमाउन सक्छौँ। अनि गावा अर्को खुसीमा रमाउन खोज्नुपर्ने रहेछ। त्यहाँदेखि जम्बा, त्यहाँदेखि एकदम माया मोह जागेर आउँछ त्यहाँदेखि होइन। त्यहाँदेखि सबैलाई हामीले के गर्नु रहेछ नि करुणा। अनि आफ्नो बाल बच्चादेखि कसरी चाहिँ नि अहिले हाम्रो आफ्नो बाउ, आफ्नो आमा, आफ्नो छोरा, आफ्नो छोरी, आफ्नो श्रीमान, आफ्नो श्रीमती भनेर हामी जति करुणा भाव आफूले जति नै माया ममता गर्छौँ, यो चाहिँ सम्पूर्ण प्राणीमाथि हामीले गर्न सक्छौँ। अहिले हाम्रो एउटा बन्डल भित्र छ, हामी एउटा बन्डर भित्र छ, एउटा के अरे घेरा भित्र छौँ। जबसम्म हामी त्यो घेराबाट हामी बाहिर जान सक्दैनौँ तबसम्म हामी उत्तम मानव चोला र हामी सुख शान्ति बस्न सक्दैनौँ र बुद्धत्व प्राप्त पनि गर्न सक्दैनौँ। जब हामी त्यो आफ्नो मेरो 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 म मेरो भन्नेको जुन बन्डल भित्र बस्छ, हामी जुन घेरो भित्र बस्छ, तबसम्म हामी सङ्ग्रो हुन्छ हाम्रो मन। त्यसबाट बाहिर निक्लिनु पर्छ हामी। जब हामी त्यसबाट बाहिर निक्लिँदै गयौँ, सबैप्रति हामीले सम्मान, सबैप्रति आफ्नो शाखा सन्तान जस्तो नै के अरे सोच्यो र त्यो खालि चित्त उत्पाद भयो र त्यही अनुसारको हाम्रो कार्यहरू गर्दै गयो भने र त्यो गर्नु सक्यो भने, गर्दै गएपछि आवश्यक त्यो कार्य गर्दाखेरिमा खुसी रमाउनु सक्यो भने त्यो नै उत्तम मानव चोला र एउटा हामीले मानव चोलामा प्राप्त हुनुपर्ने एउटा सुखहरू पनि हामीले प्राप्त भएर जान्छ। यसो गरेर नै हामीले त्यो गरेर बिस्तारै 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 हामी लास्टमा बुद्धत्व प्राप्त गर्न सक्छ। जब हामी आकाश सम्मानको हाम्रो मन ढाकेर जान्छ तबै नै हामी बुद्धत्व हुन्छ। अझ हामी त्यो बन्डलबाट, त्यो घेरोबाट हामी निक्लिने पद्धतिहरू हामीले अप्नाइरहेको छौँ र त्यो चिजलाई हामी कन्टिन्यू र त्यसलाई के अरे हामीले रेगुलर त्यसलाई हामीले
निरन्तर रूपमा अभ्यास गरेर आइरहेको छ र यसलाई गरि पनि रहनु पर्छ। यो सब्जेक्ट गयो अब यो अर्कै होला भन्ने होइन, हरेकमा यो सम्बन्धित हुन्छ, हरेकमा यो अनिवार्य सम्बन्ध हुन्छ, यसको कनेक्सन हुन्छ। यो कनेक्सनलाई कदापि हामीले टुटाउनु हुँदैन। यसको मार्फतमा यही उसभित्रमा बसेर नै हामी अरू काम हरेक गर्नुपर्छ। यो ज्यान्चुसेम्बा भित्र नै बसेर नै हामीले यो चार चित्त निर्वृत्ति भित्र नै बसेर नै हरेकको साधना जप कार्य सबै यही भित्रबाट गर्यो भने अनिखेर त्यो उत्तम कार्य हुन्छ, शुद्ध कार्य हुन्छ, पुण्य कार्य हुन्छ। जब यो चारवटा बाट हामी बाहिरी बसेर जति पनि कार्य गर्यो भने त्यो शुद्ध कार्य उत्तम कार्य हुन सक्दैन। त्यही कारणले यो चारवटामा टेकेर हामीले कार्य गर्यो भने अवश्य पनि त्यो कार्य कहिले पनि खेरो जाँदैन। त्यसबाट आउने आनन्द अलगै हुन्छ, त्यसबाट पाउने जुन फिलिङ जुन अनुभव महसुस हुन्छ त्यसको अलगै हुन्छ महत्त्व, त्यसको अलगै संसारै अलगै फेरिन्छ। नङथम्चे सिंघम देख्ने जति अहिले बसेको घर पनि सानो घर सानो कोठो भए पनि हामीले त्यो नै सिंघम बन्न सक्छ, त्यो नै देवलोकको हुन सक्छ, बन्न सक्छ है। त्यसो भन्दै अनि हामी चित्त उत्पाद गऱ्यौँ, त्यहाँदेखि पुण्य आर्जनको लागि हामी मण्डला चढायौँ। भौतिक वस्तु साथसाथै हामीले आफ्नो सम्पूर्ण शरीरदेखि भएको सम्पूर्ण वस्तुलाई हामीले कल्पना गरेर जुडाएर हाम्रो यथाविधि हाम्रो शरीरसँग भगवानलाई अर्पण गर्यौँ, पुण्य आर्जन गऱ्यौँ। त्यहाँदेखि हामी बजार सत्तु साधना गयौँ। हामी जन्मौँ देवी हाम्रो कतिपय गल्तीहरू हुनसक्छ, त्यो गल्ती यो जुनीमा पनि हुनसक्छ। यद्यपि हामीले गरेको कार्यले अशुद्ध नहोस्, आफूले गर्नु कार्यलाई त्यसले अशुद्ध बनाएर असफल नबनाओस्, हामी सफल होस्, शुद्ध होस् र भएको अशुद्धहरू पनि शुद्ध भएर जाओस् भनेर क्षमा याचना अथवा शुद्धिकरण हामी गऱ्यौँ। बजार सत्तु साधना जप बजार सत्तुको दुर्चेम्बाको साधना गयो। अनि त्यहाँदेखि गुरु योग आयो, गुरुबाट हामीले आशीर्वाद लिने गुरु बजार सत्तु गुरु पद्म सम्भावको साधना विषय गयो। गुरु पद्म सम्भावको 8 लीलाको बारेमा, उहाँको कार्यको बारेमा श्री धर्मगुरु श्री लामा गुरु थुप्रो निसिख्याने मैले थुप्रो निसिको मुखारबिन्दबाट पनि तपाईँहरूले सुन्नुभयो। यस बृहत रूपमा उहाँको 8वटा लीलाको उहाँ कस्तो कस्तो गर्नुहुन्छ भनेर। अब त्यसको अब फेरि त्यसको साथसाथमा हामी यो भन्दा आज अबको समयमा एकदम इम्पोर्टेन्ट जरुरी यो कली समयमा जे पनि हुन सक्छ। कतिखेर के हुन्छ, यो क्षणिक संसार हो, यो खाले समय हामी पाउन सक्दैन, तर पनि त्यसको लागि पनि हामीले केही न केही अहिलेदेखि नै उचित बनाउनु पर्ने रहेछ भन्ने हिसाबले अब समय परिस्थिति कालको हिसाबले पनि बुद्धले त्यो खाले उहाँहरू साधनाहरू पद्धतिहरू हामीलाई दिएर जानु भएको छ। समयको अनुसारले त्यसलाई युज गर्नु, समयको अनुसारले साधना गर्नु, समयको अनुसारले त्यसको फाइदा उठाउनु भनेर हामीले छोटो समयमा आफूले केही गर्नु नसके पनि अपर छटमा इत्यादि हामी कुनै पनि त्यस्तो दुर्गतिमा पर्ने काम गर्ने छ भने पनि त्यसलाई दुर्गतिको उसबाट मुखबाट कसरी जोगाउन सक्छ र कसरी जोग्नु सक्छ भन्ने विषयलाई लिएर आज हामी फुवा संक्रान्तिको विषय हामी 2-3 हप्ता नै हामीले त्यसको छलफल गर्यौं, साधनाको कुराहरू सिक्यौं र अस्तिको गत हप्तामा हामीले एकछिन भए पनि साधना पनि गर्यौं र सबैजनाले आफ्नो आफ्नो अनुभवहरू पनि शेयर पनि गर्यौं। र त्यसै विषयमा टेकेर हामी जस्तै हाम्रो 9वटा इन्द्रियहरू बन्द गर्नेको कुराहरूमा छ, त्यो 9वटा इन्द्रियहरू अथवा हाम्रो 11वटा इन्द्रिय उहाँहरू फलहरू हुन्छन् जुन हामीले छोप्नु पर्ने, त्यसले रोक्नु पर्ने, छेक्नु पर्ने। त्यसबाट हाम्रो जुन विज्ञान हाम्रो नम्बर सेकमा चाहिँ गयो भने दुर्गतिमा फस्न जाने
यो अझै पनि छालोको घेरोभित्र नै हामी हुने र जुन त्यो घेरो छ, जुन त्यो जन्जिर छ, त्यो जन्जिरबाट हामी बाहिर निक्लिन नसकेको कारणले त्यो बाहिर निक्लिनेको तरिकाहरू एकदम सर्ट एन्ड स्विट भन्छ नि होइन, छोटो समयमा कसरी निक्लिन सक्ने भन्ने विषय चाहिँ हाम्रो उत्क्रान्ति संक्रान्ति अथवा के अरे फोवा यसले गराउँछ। गराउँदाखेरिमा आज म फासमा के अरे फेरि त्यो उसमै जान्छौँ, हामी ध्यानको विषयकोमा नै जान्छु। हामीले जुन आफूलाई वज्रयोगिनी साधना गरेर त्यहाँदेखि माथि अमित बुद्धलाई सम्झेर त्यहाँदेखि दायाँपट्टि औलगेश्वराय बायाँपट्टि छाजी वज्र सतुलाई सम्झेर जुन साधना गर्छौँ, त्यो सम्झेपछि हाम्रो जुन यहाँ नली हुन्छ, नालीबाट हामीले री सम्झिन्छौँ। रीबाट सम्झेपछि त्यो री चाहिँ हरेक रीबाट चाहिँ हरेक री निकालेर उत्पन्न गरेर चाहिँ हाम्रो हरेक शरीरको जुन क्षेत्रहरूलाई बन्द गर्ने विषयमा हामीले गयौँ। त्यो बन्द गरेन भने त्यो त्यसको ऊ चाहिँ के छ त, गल्ती के छ त, बन्द गरेन भने चाहिँ के हुन्छ हैन, त्यसको नेगेटिभ चाहिँ के हो त, बन्द गरेन भने त्यसले के इफेक्ट पार्छ त, त्यो जान्छ। जस्तो हामीले हिजो भनेको थियो फासमै री एउटा निकालेर हामीले मलद्वार बन्द गर्नुपर्छ। हामी मृत्यु हुने बेलामा हाम्रो सास यो कुनै पनि ठाउँबाट भागबाट जान सक्छ, यो कुनै पनि भागबाट जान सक्छ। कुनै आँखाबाट गयो भने आँखा पल्टिने, मुखबाट गयो भने मुख खोलेर मुख बाङ्गो हुने, कसैको कानबाट गयो भने कान हुने, कसैको कानै ट्याँ गरेर जान्छ, कसैको चाहिँ नि अब के अरे अब पेसा फुस्केर जान्छ, कसै दिसै फुस्केर जान्छ होइन, इत्यादिहरू त्यस्तो भयो भने त्यसले चाहिँ नि त्यस्तो खाले चाहिँ अवस्था भयो भने चाहिँ के हुन्छ भन्दाखेरिमा त्यो नहुनको लागि अहिलेदेखि हामीले प्र्याक्टिस गर्नु पर्यो। त्यो प्र्याक्टिस अनि यति त्यहाँबाट गयो भने चाहिँ के चाहिँ हुन्छ, हाम्रो यदि मलद्वारबाट त्यसरी हाम्रो चाहिँ नि नम्बर 7 गयो भने के हुन्छ भने हामी नर्क लोकमा जन्मिन्छ। त्यो सिधै जस्तै धर्म गर्ने मान्छे होस्, यति उसको अन्तिममा नम्बर 7 चाहिँ यति मलद्वारबाट गयो भने त्यो ग्यारेन्टी हो कि न्यालोमा जाने, त्यो न्यालोमा जान्छ। त्यही कारण हामीले मलद्वार बन्द गर्नुपर्छ भनेको कारण चाहिँ त्यो हो। त्यहाँबाट पनि नम्बर 7 जानु सक्छ हाम्रो अन्तिम। त्यहाँदेखि हाम्रो के अरे अब के अरे उसबाट जानु सक्छ, हाम्रो पेसाबको द्वारबाट हाम्रो उसबाट पनि साथ जान्छ। जुन त्यहाँबाट गयो भने चाहिँ कहाँ जन्मिन्छ अरे भनेदेखि पशु लोकमा जन्मिन्छ। त्यो पशु पनि नराम्रो पशुको उसमा जन्म जान्छ। पशुभित्र पनि आज के सोच्छ भनेदेखि जुन मासु खाने पन्छी, मासु खाने जनावरमा मारेर उसले जिउँदै मारेर आहार बनाउने जनावरमा जन्मेको चाहिँ एकदमै नराम्रो सोच पशुभित्र पनि आछ, त्यस्तोमा जन्मिन्छ भन्छ। त्यही कारणले पनि हामीले आफ्नो के अरे छुलम काक्षी गर्नु पर्यो है, अनि युरिन के अरे द्वार काक्षी गर्नुपर्ने रिले। अनि त्यहाँदेखि गोस त्यहाँदेखि फेरि पनि रि आएर हाम्रो अनि के गर्छ, मुखको उस बन्द गर्छ। हाम्रो मुख बन्द गर्छ। मुख बन्द गरेन भने, मुखबाट सास गयो भने ऊ चाहिँ हितात्मा प्रेत लोकमा जन्म लिन्छ अरे। अनि त्यसको लागि, त्यसमा जन्म नलिनुको लागि हामीले बन्द गरेको हौँ। त्यहाँ जन्म लिनु नपर्छ। त्यसको के गो भन्छ कि जन्म लिने द्वार बन्द गरेको। अनि फेरि त्यहाँबाट रि चाहिँ फेरि रि ठोइसी गर्यो, अनि नाभि बन्द गर्छ। नाभिबाट पनि जान्छ अरे हाम्रो ऊ
सास नाभिबाट पनि नाभिलाई पनि हामीले रिलिट्रेसी गर्नुपर्छ त्यो के अरे नाभिमा पनि बन्द गर्नुपर्छ नाभिमा बाट गयो भने चाहिँ अनि के अरे कामदेवमा जन्म्यो हुन्छ देवता देवता कामदेवमा जन्म हुन्छ अरे त्यो कामदेवमा जन्म हुनु पनि राम्रो होइन त्यही कारणले नाभि पनि बन्द गर्नुपर्छ त्यहाँदेखि हामीले रिङी ठोसी गरेर निकालेर हामी दुईटा कानको ऊ पनि बन्द गर्छौँ यदि कानकोबाट गयो भने हामी चाहिँ नि रूप धातु के अरे उसमा जन्म हुन्छ अरे रूप धातु असुर लोक र अनि रूप धातुको देवलोकमा जन्म हुन्छ देवलोक पनि राम्रो होइन अस्ति हामीले छालोक भेदा देवलोक पनि त राम्रो होइन नि त होइन फोतुङकी ढुङ्गा फोतुङ भनेको सुखबाट दुःखमा गएर जन्मिनु अनि त्यही कारणले त्यो दुईटा उसमा पनि बन्द गर्नु पर्यो त्यहाँदेखि फेरि हामीले रि निकाल्छ अनि नाकको दुईटा बन्द गर्छ अनि के अरे नाकबाट गयो भने नोइजिन भन्छ जुन हामीले पिर्ने एउटा भूत जस्तो उसमा जन्मिन्छ अरे अनि के अरे मानवमा पनि जन्मिन सक्छ अरे अनि मानवमा जन्म्यो भने हामी के हुन्छ जन्मको दुःख के अरे बिमार रोगीको दुःख उमेर ढल्केपछि बुढाबुढीको दुःख अनि के अरे मृत्युको दुःख हुन्छ त्यो कारणले मानव लोक पनि नजन्मिनुको लागि हामीले नाकको दुईटा फाल बन्द गर्नु पर्यो अनि त्यहाँदेखि फेरि हामीले रि निकाल्छ त्यहाँदेखि यो जिउको तेस्रो आँखा पनि भन्छ अथवा बजार के अरे हामीले बजार योगिनीको उस धारण गरेर बजार योगिनीको तीनटा आँखा हुन्छ नि होइन हो त्यसमा बन्द गर्ने होइन भने यहाँबाट जानु सक्छ भन्छ हाम्रो पनि यो जिउको भन्छ यो मिच्छमको यो दुईटाको बिचबाट यसो पनि जान सक्छ राम्रो यहाँबाट गएको पनि राम्रो होइन भन्छ यहाँबाट गयो भने पनि के हुन्छ र भन्दाखेरि यसले पनि अनि त्यो सुखा भित्र पनि रूप धातुमा भित्र पनि अनि के अरे त्यो धेरै तहको छ देवहरू धेरै तहको देवहरू छ सुखामा हामी 33 कोटी भन्छौँ नि त होइन त्यो भित्र पनि धेरै तहको छ एउटा त्यो अरू धातुको एउटा तहको उस भित्रमा जन्मिन्छ अरे अलिक त्यो माथिको तहमा जन्मिन्छ त्यहाँ पनि जन्मिनु भएन त्यसले गर्दा यो पनि बन्द गर्नु पर्यो अनि के अरे त्यहाँदेखि अनि दुईटा आँखा पनि एकैचोटि हामीले रि तीनटा निकालेर अनि यो दुईटा आँखा बन्द गर्यो भने चाहिँ अनि दुईटा आँखाबाट पनि अनि आँखाबाट गयो भने पनि के हुन्छ भनेदेखि जन्मिनु चाहिँ मानवको उसमा नै जन्मिन्छ अरे तर राजाको रूपमा मानव राजाको रूपमा जन्मिन्छ तर मानवमा जन्मेपछि त राजा भए पनि जे भए पनि त्यो त राम्रो होइन नि होइन एउटा मानवमा जन्मेपछि जसलाई पनि दुःख छ अनि त्यो पनि नजन्मेको लागि यो पनि यहाँ पनि छोड्नु पर्यो आँखा अनिखेरि यो पनि जान्छ यो हामी बच्चामा हाम्रो यहाँ थेलथेल हुन्छ नि छाङ्गो बुक भन्छ यसले के भन्छ नेपाली भाषाबाट यसलाई तालु तालु बच्चामा चाहिँ यो तालु बच्चामा चाहिँ यो गिलो हुन्छ यहाँबाट पनि जान्छ अरे यहाँबाट जाने पनि राम्रो होइन भन्छ ठ्याक्कै हाम्रो यो टुप्पीबाट जानु सिधा यो पनि बन्द गर्नुपर्छ भन्छ यहाँबाट के अरे यहाँबाट गयो भने चाहिँ ब्रह्मलोकमा जन्मिन्छ अरे ब्रह्मलोकमा जन्मिन्छ अरे यहाँ चाहिँ तर ब्रह्मलोक पनि देवलोक भित्र नै पर्छ त्यो पनि राम्रो होइन अनि त्यो पनि बन्द गरेर चाहिँ हामी अन्तिम कहाँबाट जाने यहाँबाट गएपछि चाहिँ के थियो सिधै होबमेको सिंह छालोकबाट बाहिर जब अरू ठाउँबाट जहाँबाट पनि हाम्रो नम्बरसिप गयो त्यो छालोक भित्रै नै जन्मिन्छ यदि छालोकबाट हामी बाहिर जानु पर्यो भने चाहिँ अब चाहिँ हाम्रो नम्बरसिप चाहिँ यहाँबाट जानु पर्यो त्यसरी जान सक्ने बनाउनु पर्छ हामीले
बुझ्नुभयो नि यो किन छेक्नु पर्ने रहेछ भन्दाखेरिमा त्यो कारणले कतिपय ठुल्ठुलो गुरुहरूले अथवा उहाँहरूले यो मान्छेको पूजा चाहिँ अब बितिसकेपछि यसले पूजा कसरी गर्नुपर्छ भने चाहिँ त्यसको लास हेरेर पनि थाहा हुन्छ किनभने उसको कहाँबाट चाहिँ नम्बर सेवा गएछ भनेर त्यो थाहा पाइसकेपछि अनिखेरि त्यही आन्सरको त्यसको उसमा त्यही आन्सरको पूजाहरूको चाहिँ नि चिमा निकालिदिन्छ अनि त्यसरी पूजाहरू गर्ने तरिका विधिहरू पनि छ अब त्यो चाहिँ एकदमै कम्ती सायद त्यो अहिले आज छान्दा नै छैन भने पनि हुन्छ होला आज प्राय जस्तो भएन भने ठ्याक्कै त्यो के अरे अब लामा गुरु त्यो ठ्याक्कै थाहा पाउने त्यो आफ्नो हुने बेलामा त्यो फुवा गर्ने बेलामा बोलाउँछ लामाहरू पहिला त्यस्तो हुन्थ्यो नि होइन सास जाने बित्तिकै फुवा गर्नु बोलाउँथ्यो नि त अनि फुवा ठ्याक्कै त्यही मान्छे भएको ठाउँमा बोलाउँथ्यो बोलाएपछि उसले हेर्छ कि यसो सास कहाँबाट गएछ के गएछ हेर्छ त्यसो सिग्नल हुन्छ कि मैले भने हरेक सिग्नल हुन सक्छ सास जाँदाखेरि कुनै आँखा तन्किने मुख पाकिने नाका यस्तो हुने कानै त्यो हुने त्यस्तो खालि हुन्छ त्यतिखेर उसको नम्बर सेभ त्यस्तो गाह्रो अनि त्यो भयो भने अनि त्यो हिसाबले गर्ने पनि हुन्छ पहिला चाहिँ सायद अहिले पनि हुनसक्छ गुरुहरूले त्यो नभनेर मात्रै कतिले त्यसरी गर्नुभएको हुनसक्छ त्यसै कारणले त्यो भन्दा त हामीले अहिले नै त्यो सबै विषय थाहा पायो हामी आफूले नै त्यसले साधना गर्यो भने त गुरुले भन्नै पर्ने कुरै रहेनछ नि त होइन सबभन्दा सजिलो त्यो रहेछ नि त है आफूले नै त्यो चिज सबै बन्द गरेर सिधै जान सक्यो भने पनि ल भनौँ न 3 दुर्गति जाने मात्रै पनि बन्द गर्न सक्यो भने ठुलो कुरो हो नि त 3 दुर्गति भन्दा माथि ल अब एकैचोटि सङ्ख्या होपमेको सिंहमा त जानु नसक्ला होइन नसके पनि हामीले 3 दुर्गतिको द्वार मात्रै बन्द गर्नु सक्यो भने पनि उत्तम हो नि त उत्तम मानव चोला हो नि होइन 3 दुर्गतिमा त गएन नि 3 दुर्गति के हो नरक प्रेत पशु यतिमा त गएन नि त्यसैले गर्दाखेरिमा हामीले 3 दुर्गतिलाई बन्द गर्नु सक्नु पर्यो केही नसक्यो तर टार्गेट माथि हो हामी एक्जाम दिन्छौँ पास आउने पास नआउने फर्स्ट डिभिजनमा त आउनु पर्यो नि हामी फर्स्टको टार्गेट गर्दाखेरिमा हामी फर्स्ट डिभिजनसम्म आयो भने त्यो राम्रो कुरो हो नि अहिले हो भने त A+ भन्छ हामी A मात्र आयो भने राम्रो कुरो हो नि एमा आउनुको लागि के गर्नु 3 दुर्गति भयो भने हामी बन्द गर्नु पर्यो अब 3 सुगातीमा पनि आइके भन्यो यहाँबाट जाँदाखेरि नि 3 सुगाती कुनै आफ्नो स्टेप रहेछ नि देवलोक भित्र स्टेप छ मानवमै आँखाबाट गयो भने राजामा जन्मिने रहेछ होइन अनिखेरि कानतिर अर्को नाकबाट गयो भने मानवमा जन्मिने रहेछ लो स्टेपमा जाने रहेछ है केही नसके पनि हामी 3 सुगतिमा त जाने गर्नु सक्नु पर्यो तर हामी त्यतिमा 3 सुगतिमा मात्रै हुने रहेछ होइन कि टार्गेट हामी देवजनको सिंघम गर्ने गर्नुपर्छ अमृत बुद्ध भवनको नै गर्नुपर्छ तब हामीले A ल्याउन सक्छ A+ ल्याउन नसक्छ त्यसको लागि के गर्नु पर्यो प्र्याक्टिस अहिले हामीले सक्ने बेलामा प्र्याक्टिस गरेर राखेन भने अन्तिम समयमा सायद यति छिटो हामीले त्यो सबै चिजलाई गर्नु सक्दैन हरेक काम होस् पहिला सिकेर राखेको र पछि हात सिकेकोमा धेरै फरक पर्छ त्यसैले अहिले त हाम्रो सबै सम्पूर्ण गर्नु सक्ने छ त्यतिखेर नै हामीले केही बाटो बनाएर प्र्याक्टिस गरेर चाहिँ राख्नु पर्यो अब यो त घो काक्सी गरेको उसमा त तपाईहरुले बुझ्नु भयो होला नि है किन चाहिँ त्यो रोक्नु पर्ने रहेछ भन्ने विषय है त्यो विषय चाहिँ यो हो यहाँबाट गए नि ब्रह्मलोकमा जन्मिने रहेछ
यहाँबाट गयो भने मानव लोकमा के अरे राजाको मा जन्मिनु रहेछ, यहाँबाट भने मानवमा अलिक तल्लो स्तरको होइन। अब जुन हाम्रो तल्लो भागबाट गएको जति त सबै दुर्गतिको कुराहरू छ। अब माथि आएपछि हामी तीन सुगतिको कुरा छ। सरासर्ती बुझ्दाखेरिमा दुई भाग, हाम्रो शरीर पनि दुई भाग छ नि त, अप्पर लोअर होइन। हाम्रो जस अप्पर माथिदेखि गयो भने हामी सुगतिदेखि बुद्ध भगवानसम्म जान सक्छ। अनिखेरि हाम्रो जुन तल्लो भागदेखि हामी गइसक्यो भने चाहिँ बुद्ध तीन सुगति पनि सक्दैन, त्यसले चाहिँ तीन दुर्गतिमा हामी लिन्छौँ। कारण त्यसरी हामीले बन्द गर्नुपर्ने कारण यो हो होइन। त्यसैले यो चाहिँ हामीले बिर्सिनु हुँदैन। अनिखेरि थिम्रिम, अस्ति मैले थिम्रिम विषयहरू पनि भनेको थियो, थिम्रिमहरू त बिर्सिसक्यो होला सायद, त्यो पनि एकदम इम्पोर्टेन्ट छ थिम्रिम कुरा। थिम्रिम भन्ने बुझ्नुभयो? एकचोटि तपाईहरुले एकजनाले म्युट खोलेर भन्नुहोस् त मैले थिम्रिम भनेको चाहिँ के हो भनेर। विलीन हुने हो कि गुरु? विलीन। हाम्रो यो चार धातु विलीन हुने तरिकाहरू त बिर्सिनु भएको छैन होइन। माटो धातु विलीन, अग्नि धातु विलीन, पानी धातु विलीन, वायु धातु विलीन होइन। अग्नि के अरे माटो धातु विलीन, फर्स्टमा त माटो धातु विलीन हुने रहेछ। हुँदाखेरिमा के हुन्छ अरे, हामीलाई संकेत शरीर गरुङ भएर जाने, तलतिर एकदम सिरानी होचो भएको जस्तो हुने, शरीरलाई उठाउनु नसक्ने। जब हाम्रो अन्तिम भागमा हुन त अब उमेर सँगसँगै हामी त्यो उ त धातु त हाम्रो अहिले विलीन त भइ नै रहेको छ। अहिलेदेखि नै सुरु भइसकेको छ हाम्रो। पहिलाको शरीर कस्तो थियो? हावा जस्तो थियो नि होइन हाम्रो शरीर, हल्का, जहाँ पनि जुरु जुरु उड्नु सक्ने, उफ्रिनु सक्ने। अहिले उठ्ने बेलामा दुई हात यसरी टेक्नु भन्नेमा पुगिसकेको छ। यो नै हो हाम्रो माटो धातुको शरीर विलीन हुँदै जा। जब अन्तिम अवस्थामा त जुन हामीले गरेको सिरानी पनि धेरै होचो भएर, अनि मान्छेहरूले मलाई माथि उठाउ, मेरो होचो सिरानी होचो भयो भन्ने अवस्थाहरू आउँछ। त्यहाँदेखि हाम्रो के अरे पानी धातु विलीन हुँदै गइसकेपछि यहाँबाट जान्छ, कर्महरू निक्लेर गयो, सुकेर गयो होइन। आफ्नो रगतहरू एक ठाउँमा जम्मा हुनु गयो। के अरे माटो धातु भएपछि अग्नि धातु, अग्नि धातु विलीन हुँदै पछि चिसो, खुट्टोदेखि चिसो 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 हुँदै कसैको त अब यहाँबाट धुवा नै निक्लिन्छ भन्छ। त्यहाँदेखि जल धातु विलीन हुँदै पछि रगतहरू सबै एक ठाउँमा कब्जा भएर सबै, अनि तीन थोपा हाम्रो मुटुको उसमा चाहिँ नि तक तक झरेर जान्छ। अनिखेरि त्यहाँदेखि हाम्रो जुन वायु धातु एकोरे हुँदै जान्छ, बाहिर मात्रै जान्छ, भित्र आउँदैन। अब पहिला पहिला भन्दा ए सास एकोरे भइसक्यो, अब फर्किँदैन। पहिला पहिला बाउ बाजेहरूले त्यसो भन्दैन, मान्छे हेर्छ नि, यसो हेर्छ, सास एकोरे भइसकेको छ, अब फर्किँदैन। त्यो हाम्रो वायु धातु विलीन हुँदै गएको। यो चाहिँ हामी आफूले नै थाहा पायो भने त्यो विलीनको उसको साथमा हामीले ध्यान अघिको साधनाहरू गर्न सक्छौँ। अझ एकदमै महान उसहरूले त यो पंच उसले त पञ्चभूतको स्वरूपमै हेर्छ। तन्त्र साधना गर्नेहरूले त यसलाई त पञ्चभूतको उसको रूपमा गराएर, चेन्ज गराएर हाम्रो यो धातु नै उहाँले चाहिँ पञ्चभूतको उसमा चाहिँ नि चिनिन्छ। त्यसरी साधना गर्छ। हामी जस्तोलाई चाहिँ हाम्रो धातु हो। हामी झुङबङ्गा
चाहिँ अनि के अरे हाम्रो के अरे ऊ हुन्छ नि बुद्धको पञ्चबुद्धको हुन्छ जुङ्गा भन्छ त्यसलाई नै अनि के अरे ग्यालरिङा भन्छ त्यस्तो खाले स्टेजमा पुग्छ पछि पछि धेरै भयो हामी त्यति नभए पनि यो विलिन हुँदैछ मैले अस्ति भनेको थियो रगतको थोपा कतिवटा खसिसकेपछि हाम्रो आमाबाट प्राप्त भएको रक्तबिन्दु र बाबुबाट प्राप्त भएको शुक्रबिन्दु जब हाम्रो यहाँ ठक्क ठोक्छ त्यहाँदेखि टक्कै हाम्रो सास हुन्छ बेहोसी हुन्छ त्यो पनि गएको थियो नि होइन यो यी फुवाको उसभित्र नै सम्बन्धित छ है यो भित्र नै सम्बन्धित छ एकैछिन यहाँ म ढोका बन्द गर्नु पर्यो माटो धातुले काम गर्न साधना गर्ने है बुझ्नुभयो केही